अनलाइन टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपालको राष्ट्रिय राजनीतिलाई अत्यन्त नजिकबाट अनुभव गर्नुभएका अध्ययन गर्नुभएका राजनीतिक जानकार राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेत आज म उहाँसँग विशेष गरी नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम रामबहादुर बमजनको घटनाको वास्तविकता र रा नेपालको राजनीतिको अबको गन्तव्यको विषयमा रहेर विशेष कुराकानी गर्दैछु दाजु स्वागत छ हजुरलाई धन्यवाद आधुनिक नेपालका राष्ट्र निर्माता श्रीपाँच बडा महाराज धेरको आज तिन सय दुँ जन्म जयन्ती राष्ट्रिय एकता दिवस पनि अब आजभन्दा दुई वर्ष अगाडि जति पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन पनि मान्छेलाई अप्ठ्यारो हुन्थ्यो सरकारले पनि प्रतिबन्ध लगाएको जस्तो त्यस्तो देखिन्थ्यो पछिल्लो दुई वर्ष यता माहौल पनि छुट्टै भएको छ पृथ्वीनारायण शाहको नाम आज मेचीदेखि महाकालीसम्म उल्लेख छ जनतामा एक प्रकारको जनलहर पनि बढेको छ पृथ्वी पृथ्वीनारायण शाहको यो नाम उहाँले गर्नुभएको योगदान र अहिले पछिल्लो समय बढेको माहौलले के सन्देश दिन्छ पहिलो कुरा त आज उहाँको जन्म जयन्तीको उसमा हामीलाई एउटा सिङ्गो राष्ट्र स्वतन्त्र राष्ट्र र रा प्रकृतिले भरिपूर्ण भएको राष्ट्र बनाइदिएर रा, हामीले आज भोग गर्न पाएका छौँ त्यसको लागि म बडा महाराजलाई आभार व्यक्त गर्दछु पहिलो कुरा त्यो उहाँको विशेषता मैले देखेको के मैले त इतिहास त पढेको होइन जतिसम्म मैले बुझेको छु उहाँ ढाई सय वर्ष पहिले जुन चिज आजको वर्ल्डले ट्वेन्टी फर्स्ट सेन्चुरीले एक्काइसौमा सदीले जुन चिज भन्दैछ त्यो चिज उहाँले अढाई सय वर्ष पहिले <laughs> भन्नुभयो जस्तो देशको समृद्धि कसरी हुन्छ भन्दाखेरि उहाँको भनाइ के थियो भने प्रजा मोटा नभई दरबार बलियो हुँदैन अहिलेसम्म यो विदेशीहरू युरोपियनहरू जसलाई हामी विकसित भनेर भन्छौँ उनीहरू पर क्यापिटा इन्कममा गएर पचासजनाको आम्दानी जोडेर जनसङ्ख्याले त्यसलाई भाग गरेपछि एकजनाको भागमा त्यति पऱ्यो भनेर उनीहरूको भनाइ हो त्यसैमा उनीहरूले विकास भन्न चाहने <साताले> तर के छ भन्नुहुन्छ भने अहिले हाम्रै नेपाल हेर्नुहोस् न पन्ध्रजना बिसजना पचासजनाको हातमा सारा सम्पत्ति छ तर पर क्यापिटल इन्कम एउटा गरेको छ मागिनुहोस् पन्ध्र सय डलर पन्ध्र सय डलर भनेको अहिलेको हिसाबले दुई लाख रुपियाँ हो हजुर हजुर दुई लाख रुपियाँ भने महिनाको आठ हजार साढे आठ हजार रुपियाँ महिनाको छ अहिले हाम्रो नेपालीले साढे आठ हजार पाएको छ त छैन नि त्यो पृथ्वीनारायण शाहले के सोध्नु हो भने त्यो जो गरिब छ जनता छ त्यसले पच्चिस हजार पाएको भए त्यो बलियो हुन्थ्यो अनि राष्ट्र बलियो हुन्थ्यो उहाँको भनाइ त्यो त्यति बेलै उहाँले चाहिँ उहाँको दिव्य दृष्टिबाट त्यति बेलै उहाँले भनिसक्नु भएको थियो प्रजा जो... मोटा भए दरबार बलियो हुन्छ प्रजा आ... बलियो हुनु भनेको प्रजा धनी हुनु भनेको राष्ट्र राष्ट्र धनी हुनु हो राष्ट्रियता पनि मजबुत हुनु हो आज हेर्नुहोस् त हामीसँग आजको मात्रै बिहानको न्युज टिभीमा सुन्दाखेरि विदेशी मुद्राको सञ्चित हामीसँग सत्र खरब अठसट्ठी अरब रहेछ हेर्नु तर सरकारसँग पैसा तलब खुवाउने पैसा छैन जनतासँग सामान किन्ने पैसा छैन हेर्नुहोस् राष्ट्रसँग त पैसा रहेछ नि अब त्यसैलाई चाहिँ तपाईँहरूले चाहिँ पर क्यापिटा गरेर चाहिँ जनताले पायो भन्ने कुरा होइन नि जनताले ऋण चाहिँ बाँड्छ हेर्नुहोस् धन चाहिँ अहिलेको मोडर्न फिलोसफी वेस्टर्न फिलोसफीले चाहिँ जनतालाई धन चाहिँ बाँड्दैन अहिले अब पृथ्वीनारायण शाहको सन्दर्भमा वास्तवमा पृथ्वीनारायण शाह को थिए उनले नेपालको एकीकरण किन गरेका थिए यदि नेपालको एकीकरण नभइदिएको भए आजको देश नेपाल रहन्थ्यो वा रहन्थेन भन्ने खालका प्रश्नहरू पनि उठान भइरहेका छन् र स्वयं उदाहरणको रूपमा आज देख्न सकिन्छ देश आज जसरी एउटा भावनात्मक रूपमा जातीय रूपमा धार्मिक रूपमा जसरी टुक्रा टुक्रा जस्तो भएको देखिन्छ त्यो पनि आजको एउटा उदाहरण हो वास्तवमा उहाँले एकीकरण गर्नु हो त्यो एकीकरणको देश आज कस्तो भयो हेर्नुहोस् न एकता नभइकन केही पनि हुँदैन भन्ने कुरा चाहे परिवारमा होस् चाहे समाजमा होस् चाहे देशमा होस् एकता चाहिँ हुनुपर्छ <laughs> विकास र सस्टेन गर्ने बाँच्ने आधार नै एकता हो हजुर हजुर त्यो चिज पृथ्वीनारायण शाहले भन्नुभएको छ आज हेर्नुहोस् त एक तिहाईभन्दा बेसी जनसङ्ख्या हाम्रो बाहिर छ देश त खाली भयो नि साठी पर्सेन्ट जग्गा बाँझो छ जुन जग्गा बाँकी छ त्यसमा पनि खेतमा पनि अहिले घर बनिराखेको छ पृथ्वीनारायण शाहले खेतीलाई नछुनु अल्गो ठाउँमा चाहिँ बस्ती बसाल्नु होचो ठाउँमा चाहिँ खेती गरेर चाहिँ आफू आत्मनिर्भर हुनु भनेर त्यो पनि भनेको छ नि त नारायण शाहले हजुर हजुर आज हेर्नुहोस् त आज खेत खेतमा घर बनेको छ त्यहाँबाट पानीको निकास छैन फोहोरको निकास छैन मान्छे बिरामी पर्छन् त्यो चिज उहाँले ढाई सय वर्ष पहिले देखेको रहेछ आज नेपालमा एउटा पृथ्वीनारायण शाह चाहिएको छ उहाँ मेरो विचारमा कलिलै उमेरमा स्वर्गवास भयो कति वर्षमा उहाँ एकाउन्न वर्ष एकाउन्न वर्ष हजुर एक त्यो जवानी हो नि त एकाउन्न वर्ष त उहाँलाई जवानीमै जोसमै विवेकमा भिजनरी सबै चिज हुनुदो रहेछ र यो चिज भयो आज हामी नेपालीलाई सच्चाइ एउटा त्यस्तै सोच भएको नेपाली नेता चाहिएको छ त्यो नभइकन यो एक करोड चान्सुन मान्छे एक करोडभन्दा बेसी जो बाहिर छ तिनीहरू फर्किँदैनन् फर्किन पनि पाउँदैनन् त्यो भाइ कुरा छ आजको देशको स्थितिलाई हेरेर पृथ्वी पृथ्वीनारायण शाहसँगै राजाको प्रसङ्गहरू उठान भइरहेका छन् हामीले केही समय यता निरन्तर चर्चा पनि गर्दै आइरहेका छौँ माहौल पनि बन्दै गइरहेको छ म राजाको सन्दर्भ राज संस्थाको सन्दर्भ आउँछु त्योभन्दा अगाडि नेपाल फेरि एउटा वैदिक सनातन राष्ट्र हो सनातनी राष्ट्र हो हजुरले भन्दै आइरहनु भएको छ र नेपाल चाहिँ सनातनी राष्ट्रतर्फ उन्मुख छ फेरि जसरी अहिले संविधानमा धर्मनिरपेक्षता भनेर बनाइएको छ त्यो टिक्न सक्दैन नेपालको सन्दर्भमा रहँदैन नेपाल सनातनी राष्ट्रतर्फ उन्मुख छ भनेर यहाँले जो भन्दै आइरहनु भएको छ अब एउटा घटना अहिले जसरी लिटिल बुद्धको रूपमा परिचय बनाएका रामबहादुर बमजन उनलाई अन्तर्राष्ट्रिय केही सञ्चार माध्यमहरूले लिटिल बुद्धकै रूपमा प्रचार प्रसार गरे बुद्धको अवतारका रूपमा पनि कति मानिसहरूले उनलाई हेरिरहेका थिए तर प्रहरीले पक्राउ गरेको छ उनीमाथि बलात्कार हत्या र अपहरणको आरोप लागेको छ अब कतिपयले यो चाहिँ नेपालको सनातन एउटा सनातन मानिसलाई सिद्ध्याउनको निमित्त वैदेशिक षड्यन्त्र हो पनि भनेर भनिएको पाइन्छ कतिपयले होइन उनले धर्मको नाममा एउटा भ्रम छरिरहेका थिए मानिसलाई त्यो प्रकारको धर्मको नाममा अपराध गरिरहेका थिए भन्ने प्रसङ्गहरू पनि उठान भइरहेको छ जसरी तपाईँ सनातन धर्मको विषयमा कुराकानी उठाउनुहुन्छ यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ हेर्नु पहिले सनातनीकै कुरा गरौँ तपाईँले के भन्नुभयो प्रदीप भाइ भने सनातनी हुँदैछ भन्नुभयो हामी सनातनी नै हो सुन्नुहोस् हाम्रो डिएनए हाम्रो संस्कार अनुसार त हो तर देशको संविधानमा चाहिँ फेरि धर्मनिरपेक्ष लेखेको होइन त्यो त कागजको खोस्टो न हो यस्ता संविधान कति बन्छन् कति संशोधन हुन्छन् हुन्छन् कि हुँदैनन् यो सत्यभन्दा टाढाको चिज झगडा त छ नि त आज त छ झगडाको बिउ चाहिँ छ हजुर तपाईँले भन्न खोजेको झगडाको बिउ छ अहिले हेर्नुहोस् हामी आठ हजार वर्ष पहिलेदेखि जुन कल्चर जुन संस्कृति जुन ज्ञान जुन समाजबाट चाहिँ हामी अहिले आठ हजार वर्षसम्म बाँचेर बसेको छौँ त्यसलाई भन्छन् सनातनी यो एउटा विज्ञान हो सनातनी धर्म होइन नि विज्ञान हो सनातन भनेको वास्तवमा विज्ञान हो विज्ञान हो हामीहरूले बुझ्नको लागि आम जनता त्यतिखेर पढे लेखेका हुँदैनथे आम जनतालाई बुझाउनको लागि धर्मको आड लिन्छ जस्तो अहिले कम्युनिस्टहरूले माओको फोटो राख्छ पुष्पलालको फोटो राख्छ होइन नि लेनदेनको फोटो राख्छ न हाम्रो बाउपट्टि न आमापट्टिको न डिएनए मिल्ने न हाम्रो समाजसँग मिल्ने न कल्चरसँग मिल्ने है हामीहरूले त राख्नुपर्ने के हो भन्नुहुन्छ भने हामीले प्रकृतिलाई हाम्रो सर्वेसर्वा मानेका छन् अनि त्यो प्रकृतिलाई नमासोस् नबिगारोस् भनेर धर्मको नाम दिएको हेर्नुहोस् साँपले मुसा खान्छ मुसाले हाम्रो बाली खान्छ त्यो ब्यालेन्स राख्नको लागि प्रकृतिले साँप र मुसा बनाइदिएको <laughs> तपाईँ साँप मर्दै जानुभयो भनेदेखि मुसाले तपाईँलाई एट्याक गर्दै जान्छ आजभन्दा बिस वर्ष पहिले पच्चिस वर्ष पहिले इन्डियामा गोदामहरू पक्का हुँदैनथे मुसाले कोतल्थ्यो थाहा छ ट्वेन्टी पर्सेन्ट अनाज गोदामबाट मुसाले खान्थ्यो साँप सहरमा त हुँदैन हेर्नुहोस् त्यस कारणले यो प्रकृतिको ब्यालेन्स हो त्यस कारणले हामीले साँपलाई पनि नागराज मान्यौँ मुसालाई पनि हामीले गणेशको वाहन मान्दियौँ रुख त हाम्रो प्रकृतिको सबै चिज हो हामीले भगवानै मानेको छ जडीबुटीलाई विभिन्न नाममा तुलसीको नाममा केको नाममा केको नाममा हामीहरूले भगवानको रूप दिएको छ विष्णु ती छन् भने किनभने त्यो जडीबुटीले हामीलाई निको पार्ने जसले निको पार्छ त्यो भगवान् हो नि त प्रकृति भनेको प्रोभाइडर पनि हो डिस्ट्रोयर पनि हो त्यो दाता पनि हो विनाशकर्ता पनि हो हेर्नुहोस् तपाईँले त्यसरी बेसी चलाउनु हो भनेर त्यसैले त यो हेमिस्फियर बाँचेर अहिलेसम्म बच्यो है अब तपाईँ भन्नुहोस् तपाईँले जुन अघि भन्नु हो सनातनीतिर जाँदैछ होइन हामी सनातनी छौँ सनातनीहरूलाई दबाएर राखेको थियो त्यसको पुनरुत्थान हुँदैछ कसले कसले दबाए हेर्नुहोस् नेपालमा त दबाउन सकेन तर अधिक भूभागमा इन्डिया भयो बो, पाकिस्तान भयो बर्मा भयो यो सबै सनातनी हो जुन तपाईँले नक्सा अहिले नयाँ संसदमा चाहिँ एउटा फोटो बनाएको छ नक्सा जस्तो मूर्ति जस्तो बनाएको छ त्यसलाई चाहिँ फोटो पनि नभनौँ त्यसमा चाहिँ हाम्रो लुम्बिनीहरू देखायो भने नेपाल लग्यो इन्डियाले भनेर यहाँ कत्रो यहाँ तमासा भयो कि भएन त्यो सनातनीहरू कहाँ कहाँ छन् भनेर आज क्रिस्चियन कहाँ कहाँ छन् भनेर तपाईँले देखाउनु पऱ्यो भने यो कन्ट्रीमा छ यो कन्ट्रीमा छ भनेर तपाईँ टिक लगाउँदै जानुहुन्छ नि <laughs> त्यो सबै कन्ट्री एक त होइन नि त मान्छेको समाजको फेयर हो आज इन्डियामा तपाईँलाई थाहा छ कि छैन पर्सि बाइस तारिकको दिन त्यहाँ सबै पार्टीका अध्यक्षहरूलाई ठुल्ठुला नेताहरूलाई निम्तो दिएको छ हजुर <laughs> <थाज़ेड़>। हजुर <laughs> हेर्नुहोस् कङ्ग्रेस आइ नजाने भयो सोनिया गान्धी नजाने भयो राहुल गान्धीले त एउटा यात्रा नै निकाल्यो त्यसको चाहिँ मल्लिकार्जुन खड्गे नजाने भयो कम्युनिस्ट नजाने भए उनीहरूको भनाइ के हो भनेदेखि हामी भगवान् मान्दैनौँ नाम चाहिँ सीताराम यो चुरी छ तर ऊ नजाने हो किनभने ऊ जाँदाखेरि उसले भगवान् मानेको ठरिने भयो कम्युनिस्ट भयो कम नि कम्युनिस्ट अब AIM, को स्टालिन नजाने भयो एआइएम को पनि नजाने भयो हुँदा हुँदा लालु प्रसादको आरजिजी नजाने भयो मुलायम सिंहको एसपी नजाने भयो थाहा छ किन भनेर त्यहाँ गयो भने कट्टर हिन्दू भनेर मुसलमानले भोट दिँदैन भनेर रा. राजनीति यहाँ पुग्यो रा। हेर्नु आज जसरी इन्डियालाई मुसलमानहरूले कब्जा गरेर शासन गराएर त्यहाँ मुस्लिम्सहरू बस्यो जसरी ब्रिटिसहरू आएर त्यहाँ चाहिँ तपाईँको चाहिँ क्रिस्टियनिटी बढ्यो एङ्ग्लो इन्डियन भन्ने नयाँ जाति नै निकाले उनीहरूले इन्डियनसँग बिहा गरेर या बच्चा निकालेर त्यहाँ जो जन्मिन्थ्यो जस्तो यहाँ सिगरेट राडाज्यू भन्थ्यो त्यस्तै गरेर एङ्ग्लो इन्डियन निक्लिएको छ त्यो सबै चिजलाई छोडेर के भएको छ भन्ने भने हामी पुरानो आफ्नो वस्तु स्थितिमा पुगेका छौँ आज प्रचण्डजीलाई भन्दा माओवादीको अध्यक्ष हो भन्नुपर्छ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हो भनेर किन नभन्ने उहाँलाई माओवादी किन भन्ने नेपालको प्राइम मिनिस्टर नेपाली प्राइम मिनिस्टर हो किन नभन्ने शेरबहादुरलाई कङ्ग्रेसको चाहिँ प्राइम मिनिस्टर किन भन्ने नेपालीको प्राइम मिनिस्टर भनेर किन भन्न नसक्ने होइन उहाँहरूको लागि त देशभन्दा पार्टी ठुलो भयो नि त म त्यही आउँदैछु नि जसरी एङ्ग्लो इन्डियन भन्ने नयाँ जात खच्चर जात निस्क्यो क्रस ब्रिड भनौँ न क्रिस्चियन्सहरू र हिन्दूहरूको बिचको चाहिँ जो पहिला अब बच्चा धर्म त्यसलाई एङ्ग्लो इन्डियन भने नि त त्यस्तै ते हाम्रा के भयो भनेर भने आफ्नो पहिचान आफैले मेटाउन खोज्दाखेरि आज के भएको छ भने इन्डियाको आधारले यहाँ पनि सनातनी भनेर चाहिँ अब कसैले पनि गाली गर्न सक्दैन हेर्नुहोस् इन्डियामा के भयो इनरो नगएपछि सनातनी र एन्टी सनातनी चुनाव हुँदैछ यसपालि तपाईँलाई कतिपल्ट मैले भने हामी कहाँमा नाइन्टी एट पर्सेन्ट सनातनी छन् करिब दुई पर्सेन्ट मुसलमानलाई छोडेर सबै जो क्रिस्चियनहरू कन्भर्टेड जुन छ आफूलाई धर्म परिवर्तन गरेका छन् उनीहरू पनि त सनातनी हो नि त यहाँ मान्छे भन्छ शेरवारजीले सनातनी भन्न डराउँछ उहाँले त डराएको छैन भनि पनि सक्नु भएको छ प्रचण्डले सक्दैन भने चाहिँ उसले सक्दैन यी सबै सनातनी हुन् नि सनातनीले सनातनी भन्नलाई के को डर केको लाज अस्तिसम्म के थियो भने अङ्ग्रेज एउटा सुपिरियर जात थियो एउटा बेग्लै राष्ट्रबाट आएको हुनाले अङ्ग्रेज भएर चाहिँ टाइ लगाएर हिँड्दाखेरि चाहिँ सभ्य देखिन्थ्यो <laughs> उनीहरूको त्यो हो नकल हजुर हजुर तपाईँलाई म भनौँ नकल गर्ने के लिए पनि आकल चाहियो तपाईँलाई अङ्ग्रेज हुनको लागि त्यस्तै किसिमको दिमाग पनि त हुनु पर्यो टाइ लगाउँदैमा अङ्ग्रेज हुने <laughs> होइन नि हुने हो त त्यसो भएको हुनाले के छ भने सनातनीको पुनरुत्थान हुँदैछ बाइस तारिक त्यहाँ जब यिनीहरू जाँदैनन् त्यहाँ अहिले के भइराखेको छ तपाईँको भन्नुहुन्छ भने पाँच सय त्रिचालिसवटा कन्स्टिटुएन्सी छ त्यहाँ क्षेत्र छ चुनाव क्षेत्र छ पाँच सय त्रिचालिसवटा त्यसबाट हरेक बुथका मान्छेबाट पच्चिस करोड इन्डियनलाई चाहिँ आफ्नो बुथबाट चाहिँ त्यहाँ लगेर चाहिँ दर्शन गराउने प्रोग्राम छ आरएसएस र के अरे बिजेपीको हेर्नुहोस् पच्चिस करोड भनेको मतलब मानिलिनुहोस् लोग्ने स्वास्नी गए भने साढे बाह्र करोड फ्यामिली गयो साढे बाह्र करोड फ्यामिलीको नै स्वास्नी पाँचजनाको एभरेजले तपाईँले राख्नु हो भने तपाईँको करिब करिब बैसट्ठी करोड मान्छेको त्यसको इन्फ्लुएन्स हुन्छ कसरी इन्फ्लुएन्स हुन्छ भन्नुहुन्छ भने तपाईँ र तपाईँको श्रीमती जानु हो त्यहाँ तपाईँले प्रसाद ल्याउनुहुन्छ त्यहाँ केही गिफ्ट ल्याउनुहुन्छ ओर्ने ल्याउनुहुन्छ चार्जर ल्याउनुहुन्छ या त्यहाँको चाहिँ राम मन्दिरको चाहिँ रिप्लिका जुन मोडल लिएर आउनुहुन्छ त्यो सबै लिएर गएर तपाईँले आफ्नो छोराछोरीलाई देखाउँदाखेरि यो राम मन्दिरबाट यस्तो हो राम भगवान् भनेर यस्तो हो तपाईँलाई छोराछोरीले त सोध्छ नि सोध्छ कि सोच्दैन सोधेपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि उसले सनातनी ज्ञान आउँछ क्या त्यो बच्चालाई जसरी बाउबाट छोरा छोराबाट नाची नातिकोमा चाहिँ नपढेको ना बेलामा सुनेर पनि इतिहास लेखेको छ नि त हाम्रो धर्म त्यो हो नि त पण्डितले भन्यो बाउले त्यसलाई फलो गर्यो छोरा कहाँ गयो का, हामी कति पुस्तादेखि यो सनातनी कल्चरमा बसेका छन् एक अर्का अब अहिलेको ट्वेन्टी फर्स्ट सेन्चुरी जब सबै चिज ग्याजेटमा छ मान्छे अध्ययन गर्न छोडिसक्यो नि तपाईँले याद गर्नुभएको छ कि छैन पुस्तक असाध्यै कम पर्छ किन भन्नुहुन्छ छ भनेदेखि ठ्याक्कै तपाईँको मोबाइल छ तपाईँ सर्च गर्नुहुन्छ तपाईँलाई एन्सर आइहाल्छ गुगलमा सबै डेटाहरू सुरक्षित होइन दुई दिन चार कसरी भयो त्यो मतलब छैन त्यहाँ चार आएपछि चार लेखिहाल्यो हामीलाई पढाउँदाखेरि के हुन्थ्यो भने एक जोड्नुहोस् त्यसमा एक जोडेपछि दुई भयो त्यसलाई दुईपल्ट गरेर तपाईँले गर्नु भने अर्को दुई जोड्ने भने दुई दिन चार भयो हामीले त त्यो सिकेको आजको केटाकेटीले यो चिज सिकेको छ लामो बाटो किन जाने एकैचोटि थिच्दाखेरि आउँछ भने त्यत्रो लामो बाटो किन जाने भन्न थाले त्यसले ज्ञानको चाहिँ जड चाहिँ कुहाइदियो क्या तपाईँलाई मजा कुरा म भन्दैछु अहिले धर्मको विषयमा सानो केटाकेटीहरू रुचि राख्दैनन् नि हो कि तर यो राम जन्मभूमिको जुन चाहिँ यो पर्सिदेखिको कार्यक्रम सुरु हुँदैछ तारिकमा त्यो कार्यक्रम हुँदैछ र चुनाव चुनावभरिसम्ममा चाहिँ त्यहाँ जो मान्छेको ओहिरो लाग्छ तिनीहरू जाँदाखेरि घर जाँदाखेरि हामी कहाँ पुगेर आउनुभयो हजुरबाबु भनेर नातिले सोद्धाखेरि म फलाउन ठाउँमा गएँ किन गएको हो भने हाम्रो सनातन धर्म यो हो भनेर केटाकेटी त जिज्ञासु हुन्छन् नि त उनीहरू त प्रश्न गर्छन् नि त त्यो नजानी नजानिकन उसलाई सनातनी धर्म आजिर, आजिर। के अरे कल्चर सिकाइसकेको हुन्छ हेर्नुहोस् हजुर हजुर कति टाढा सोचेको छ मोदीले हेर्नुहोस् न यहाँ आज हामीहरूकामा पनि के भयो भन्नुहुन्छ भने यो अठार वर्षको कुशासन अठार वर्षको अठार वर्षमा हाम्रो पहिचान हराएको छ आज हामी सनातनीबाट धर्मनिरपेक्ष भएका छौँ सनातनी भन्यो भने अठार वर्ष पहिले हामीलाई लखेट थिए आज लखेट हुन्छ अस्तिसम्म एक वर्ष पनि भएको छैन होला ज्ञाने चोर मूर्ति चोर भनेर भन्थे भन्थे कि भन्दैन थिए <laughs> अब कसैको हिम्मत छ भन्ने ल भन्नु त <laughs> कुनै पनि पब्लिक फोरममा गएर सार्वजनिक कार्यक्रममा कसैले बोल्न सक्ने अवस्था छैन किन छैन भन्नुहुन्छ भने त्यो जुन बात लगाएको छ त्यो त उल्टै उनीहरूकै अनुहारमा देखिराखेको छ नि त हामी जन्मजात नै सनातनी हौँ हाम्रो डिएनए नै सनातनी हो र ने नेपाल भनेको संसारको एउटा त्यस्तो भूमि हो पवित्र भूमि देवस्थल जहाँ ईश्वरहरूको बास रहेको छ भनेर भनिन्छ त्यस्ता थुप्रै उदाहरणहरू पनि छन् यो त सत्यसँग आधारित कुरा भयो अब यो जो अहिले धर्म धर्म बिचको लडाईँ मैले रामबहादुर बमजम यसले के देखाइदियो भनेर भने हाम्रो पहिचान अब जसरी इन्डियामा गर्व छेक हाम हिन्दू है भनेर भन्ने चिज हाम्रो नेपालमा पनि अब हामीलाई सनातनी भन्दाखेरि गर्व हुने भयो त्यसको भ्यालु अमेरिकामा छ आज हामी हाम्रो पासपोर्ट चाहिँ सबैभन्दा कमजोर पासपोर्ट भन्छ इन दुनियाँमा मतलब हाम्रो देशलाई हेप्छ भ्रष्टाचारी देश भन्छ ठग्ने देश भन्छ के भन्छ त्यो आफू जानु तर त्यो चिज भएको छ आज सनातनी भएर चाहिँ हामी पनि त्यो सनातनी भएको हुनाले हाम्रो पनि इज्जत बढेको छ त्यस कारणले यसमा के छ तपाईँलाई म बताइदिउँ भन्नुहुन्छ भने राज संस्था कहिले आउँछ भनेर भने सनातनीको घोडा चढेर आउँछ राज संस्था सनातनी नभइकन यहाँ राज संस्था आउँदैन अब रह्यो बमजमको कुरा हजुर हजुर तपाईँ इन्डियामा हेर्नुहोस् यस्ता धर्मगुरुहरू थुप्रै जेलमा छन् नि त हजुर त त्यसैमा चाहिँ बमजम पनि त्यस्तै हो एउटा धर्मको प्रचार गरेको मान्छे हो म त बाह्र जिल्लामा बसेको मान्छे उसको गाउँ पनि देखाएको छु मैले उसको बाउसँग कुरा पनि गरेको होला चुनाव लडेको बेलामा मलाई याद छैन तर त्यहीको मान्छे हो धर्मलाई एक प्रकारको व्यापार बनाएको छ मान्छेले जब व्यापार खुल्छ या पाप खुल्छ त्यसपछि यस्तो नचाहिने काम लाग्छ जस्तो इन्डियामा पनि मान्छे मारेको लुटेको बलात्कार गरेको केसमा त आसारामहरू को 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 त फरिराखेकै छन् नि त होइन रामपालहरू को को परिराखेकै छन् नि त आशाराम त्यो पैसा चाहिँ उसले ब्ल्याक गरेर ल्याएको होइन किनभने धर्म बिरुहरू जुन छन् अन्धविश्वासीवालाले चढाउँछन् त्यो पैसामा चाहिँ उसले अरू झन्डा गरेर स्मग्लिङ गरेर ल्या भन्ने चाहिँ म मान्दिनँ भक्तजनहरूले विश्वासका विश्वासको आधारले दिन्छ धर्ममा फेरि त्यस्तो हुँदै आएको पनि आएको पनि छ हाम्रो अहिले इन्डियाको कुनै पनि मन्दिरमा जानु भने करोडौँ अरबौँ रुपियाँ चढाइराखेको छ त्यो आफ्नो ठाउँमा छ त्यसले मलाई केही भन्नु छैन तर उनलाई जुन लागे बात लागेको छ त्यस्ता बात त इन्डियामा पनि लाग्ने त अहिले जेलमै छन् है <laughs> त्यो चिजमा उनको हुन सक्ला के छ त्यो त सत्यमा देखाउँछ यसले के भएको छ भन्नुहुन्छ भने यी चाहिँ सनातनीहरूको खोट हो क्या दाग यस्ता यस्ता चिज आउँदाखेरि हामीहरूलाई बदनाम गर्न सनातनी कल्चरलाई बदनाम गर्नको लागि अरू धर्मवालाले चाहिँ मौका पाउँछन् <laughs> यो यसमा चाहिँ हामी यो नि हिंसा बलात्कार हत्या यस्तो भइराख्या छ भने त वास्तवमा धर्म ठिक रहेन रहेछ भन्ने एक प्रकारको सन्देश जाने भयो होइन त्यो केही दिन भ्रम हुन्छ धर्म त हाम्रो सनातनी भने त मैले साइन्स हो नि साइन्स भनेको सत्य हो नि सत्यलाई त कसैले पनि नकार्न सक्दैन नि भगवान् बुद्धले पनि सत्यै त पालन गर भनेको हो नि त असत्य नगर भनेको हो नि त हरेक धर्ममा त्यो चिज हुन्छ तर मैले तपाईँलाई के भन्न खोजेको भन्नु छ भनेदेखि यो सबै चिज बिलाएर जान्छ क्या यी सानसानो कुराहरू हुन् जुन ठुलो इभेन्ट भइराखेको छ यो इभेन्ट पछि बाइस तारिक जनवरीको जुन इभेन्ट थियो यो वर्ल्ड इभेन्ट हो यो त्यो अयोध्यामा मात्रै कन्सन्ट्रेट छैन त्यो यो, यो साढे सात अरब मान्छेले हेर्छ दुनियाँभरकोले हेर्नुहोस् क्रिस्चियनहरूले हेर्छ <laughs> मुस्लिम्सहरूले हेर्छ आठ हजार वर्षसम्म पनि आएर आठ हजार वर्षपछि पनि देशमा डोमिनेट दुनियाँमा डोमिनेट गर्न सक्ने विश्वगुरु सक्ने कुनै कल्चर छ भने त्यो सनातनी रहेछ भन्ने कुरा त आज क्रिस्चियनहरूले पनि देखिसक्यो नि त जस क्रिस्चियनहरू जसरी जो बमजनको प्रकरण अहिले बाहिर आयो अब उनलाई आरोप त चार वर्ष अगाडि नै थियो अहिले आएर पक्राउ पऱ्यो त्यो एउटा पाटो भयो यो अहिलेको घटनाले सनातनी राष्ट्रलाई मजबुत बनाउनको लागि सहयोग गर्छ कि राज संस्था आउनको लागि अझ मजबुत बनाउँछ कि यसले अलिकति अप्ठ्यारो पार्छ यो कमिलाले चिलेको जस्तो हो सनातनीलाई सनातनी आउनलाई यसले रोक्दैन यो कमिला कमिलाले हात्तीलाई चिलेको जस्तो हो हेर्नु त्यो कहाँ चाहिँ जान सक्नुपर्छ भने हात्तीको सुडमा जान सक्नुपर्छ कमिलाले अनि मात्रै त्यसको इफेक्ट हुन्छ सुडमा पस्न सक्ने स्थिति छैन किनभनेदेखि सुड त उहाँ अयोध्यामा ठाडो पारेर आकाशतिर लगाएछ आकाशबाट त कमिला झर्दैन होला नि त हो कि होइन तर के हो भन्नुहुन्छ भने अघि मैले भन्नु यो वर्ल्ड इभेन्ट हो किन क्रिस्चियन्सहरूले किन मुस्लिम्सहरूले हेरिराखेको छ भनेर भने आज जति पनि आविष्कार भएको छ त्यसमा हाम्रो वेदहरूको ठुलो हात छ नि हामी त त्यस बेलाको साइन्टिस्ट आठ हजार वर्ष पहिले खगोल शास्त्र थियो हामीसँग हाम्रा ऋषि ऋषिमुनिहरूले नै हो ती कुराहरू पत्ता लगाएका हुन् हाम्रो सनातनीको देन हो हजुर हजुर तपाईँ के हो भन्नुहुन्छ भने प्रकृति के हो भनेर भनेरको चाहिँ ज्ञान चाहिँ सनातनीबाट आएको हो हेर्नुहोस् आज वर्ल्ड टेम्परेचरले गर्दाखेरि हिटिङले गरिदिँदाखेरि आज सबैतिर तबाही भइराखेको छ है त्योसँग प्रकृतिसँग नखेला भनेर त आठ हजार वर्ष पहिलेदेखि भनिराखेकै छ नि हाम्रो कल्चरले त थिएन र आज यिनीहरूलाई सबै बिगारिसकेपछि थाह भयो नबिगारेको भए यिनीहरूलाई थाहा पनि हुने थिएन सनातनीलाई थाहा थियो यो किन तपाईँलाई म भन्दैछु भनेदेखि यसको रिसर्च अब हुन्छ सनातनीको अहिले त जस्तो संस्कृतको लागि जर्मनीमा त बेग्लै नै पढाउँछन् भनेर सुनेको थिएँ वेदहरू पनि चोरेर लगेर त्यसको गरेछ भन्छन् जस्तो मन्त्रहरू भयो मन्त्र उच्चारण गर्छन् म पनि एउटा साइन्सको स्टुडेन्ट भएको हुनाले त्यो मन्त्रले निको पार्छ भन्ने पनि एउटा भनाइ छ मलाई के लाग्छ भने जस्तो साइन्सको फर्मुला हुन्छ त्यो मन्त्र पनि एउटा फर्मुला हो क्या मेरो सोचाइ छ म संस्कृत संस्कृत संस्कृतिको पढ्दिनँ त्यसो भए यो चिज जुन चाहिँ छ नि प्रदीप भाइ त्यहाँबाट उठेर जब आउँछ त्यो उठेर आइसकेपछि के हुन्छ भन्नुहुन्छ भने अब हामीहरूकोमा परिवर्तन आउँछ अब त्यसो भए हामी राज संस्थाको विषयमा कुराकानी गरौँ इन्डियामा बाइस जनवरीको दिन राम मन्दिरको उद्घाटन हुँदैछ यहाँले बारम्बार भन्दै आइरहनु भएको छ नेपालका राजा ज्ञानेन्द्र शाहलाई त्यहाँ निमन्त्रणा गरिनेछ सनातन धर्म सुरमा स्थापित हुनेछ त्यसपछि राज संस्था फर्किँदैछ भनेर यहाँले इङ्गित गर्दै आइरहनु भएको छ जानकारी दिँदै आइरहनु भएको छ अब केही अनलाइनमा राजा ज्ञानेन्द्र शाह इन्डिया जाँदैछन् भनेर समाचार त छापिएको मैले पढेँ तर त्यो अपुष्ट समाचार हो तपाईँको अहिलेसम्मको सूचनाले अनुभवले अथवा घटनाक्रमलाई अध्ययन गर्दा राजा ज्ञानेन्द्र शाहलाई त्यहाँ निमन्त्रणा दिने तयारी गरिएको देखिन्छ कि देखिँदैन राज संस्था कहिले र कसरी पुनर्स्थापित हुँदैछ हेर्नुहोस् राज संस्थालाई निम्तो यो जुन बाइस जनवरीको जुन निम्तो हो यो साटा दिने निम्तो होइन तिनीहरूको राम जन्मभूमि न्यास भन्ने एउटा सङ्गठन बनाएको छ गुठी जस्तो त्यसैले पैसा उठाएर बनाएको त्यो चिज हो हजुर हजुर त्यही न्यासले यो चाहिँ उसले चाहिँ निम्तो दिने हो त्यसको चाहिँ अध्यक्ष चाहिँ चम्पत राई भन्ने छन् है उहाँ नै आउँछन् हेर्नु निम्तो दिन जसरी किन के देखियो भन्नुहुन्छ भने इन्डियाको प्राइम मिनिस्टर कहाँमा प्रेसिडेन्टहरूका डे डिप्टी प्रे भाइस प्रेसिडेन्टहरूकामा सोनिया गान्धीका ऊ आफै गएका छन् त राजा जस्तो मान्छे आज हामी सनातनी एउटै राष्ट्र छ दुनियाँमा इन्डियाबाहेक जहाँ चाहिँ सनातनीको बाहुल्य छ त्यो हो नेपाल इन्डियाभन्दा बेसी बाहुल्य छ हाम्रो त हामीहरूलाई निम्तो नबनाउने भन्ने कुरा त आउँदै आउँदैन त्यो तपाईँहरूले पेपरमा देख्नुहुन्छ मेरो विचारमा आउँछ एउटा राजालाई पक्कै आउँछ हजुर हजुर किनभने जस्तो किसिमको ट्रिटमेन्ट हरिद्वारहरूमा दिएको थियो होइन हिन्दू सम्राट भनेर अझै पनि इन्डियाको कतिवटा मठ मन्दिरमा त राजालाई नै भित्र जान दिने पनि चलन छ नेपालको राजालाई हजुर हजुर इन्डिया पनि के थियो भन्नुहुन्छ भने पृथ्वीनारायण शाहले हामीलाई एकत्रित गर्दाखेरि ब्रिटिसहरूले इन्डियामा राज गरेका थियो नि त थियो कि थिएन त्यो ब्रिटिसहरूले इन्डियालाई राज नगरेको अहिले यो क्षेत्र जुन चाहिँ छ पाकिस्तान इन्डिया बङ्गलादेश यो त पहिले एकै ठाउँ हो नि त यिनीहरूमा त छ सय सात सयवटा राजा थियो नि त अहिले टुक्रा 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 हुन्थ्यो होला त्यो पनि हेर्नुहोस् तर त्यो चिज होइन ब्रिटिसरहरूले के गर्यो भने त्यो इन्डियालाई चाहिँ एक ठाउँमा राखिदियो त्यो रा रा चाहिँ चा। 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 सनातनी धर्मलाई चाहिँ जानेर अन्जानेर गुण लगाएको छ त्यसैको आधारमा आज इन्डिया अगाडि बढेको छ राजालाई आउँछ राजालाई निम्तो आउँछ राजा बाहेक कसलाई आउँछ यहाँ प्रश्न यो छ हाम्रा प्रधानमन्त्री पुष्पकमल दाललाई राजालाई मात्रै आयो भने यो व्यवस्थापट्टि सनातनी आस्था छैन इन्डियामा भनेर त्यो बुझ्नु पर्यो अब हामीलाई निम्तो गर्नुपर्ने दुईवटा व्यक्ति छन् यहाँ एउटा राष्ट्र प्रमुख एउटा सरकार प्रमुख दुईजना दुईजना मध्येमा कसलाई आउँछ सम्भवतः प्रधानमन्त्रीलाई नै आउँदा कि कार्यकारी भएको हुनाले अथवा राष्ट्र प्रमुख अगर राष्ट्रपति राष्ट्रपतिलाई रामचन्द्रजीलाई आयो भनेर भने त्यसको पोलिटिकल अर्थ के छ भने नेपालबाट धर्मनिरपेक्ष हटाउँदाखेरि प्रेसिडेन्टलाई युज गर्छ भनेर देखिन्छ इन्डियाले <laughs> या उसको सहयोगले गर्छ भन्ने हजुर <laughs> है <laughs> त्यो चाहिँ अलिकता डरलाग्दो स्थिति पर्छ किन भन्नुहुन्छ भने एक्जिक्युटिभ पावर त हाम्रो प्राइम मिनिस्टरसँग छ <laughs> हाउसको लिडर त हाम्रो प्राइम मिनिस्टर हो राष्ट्रपति त होइन राष्ट्रपतिले गर्नुपर्दिँदाखेरि के हुन्छ भनेर भने यो हाउसलाई डिजल्भ गर्नुपर्ने हुन्छ इमर्जेन्सी लागू गर्नुपर्ने हुन्छ सैनिकलाई सडकमा उतार्नु पर्ने हुन्छ त्यो चिज त छैन त्यो सम् सम्भव भयो भनेदेखि त यी पार्टीहरू त फेरि सडकमा आउँछ सबैभन्दा राम्रो चिज के हो भन्नुहुन्छ भने यी सबै सनातनी हुन् राष्ट्रपतिलाई चलाउँदैन होला किनभने स्वयं राष्ट्रपति त्यो संस्थालाई नै फाल्नु छ त्यसको ठाउँमा राज संस्था ल्याउनु छ भने त त्यो पनि पछि आउनुहोस् मैले तपाईँलाई भने कसैले गरेर पनि यहाँ राज संस्था आउँदैन जबसम्म सनातनी यहाँ जाग्दैन सनातनी वेब चढेर चाहिँ राज संस्था आउने हो सनातनी वेब भएन या सनातनी राष्ट्र भएन भने राज संस्था आउँदैन त्यो चाहिँ तपाईँ लेखेर राख्नुहोस् अब सरकार प्रमुखलाई पठाउँदाखेरि बोलाउँदाखेरि के हुन्छ भनेर भने हाउसमा धर्मनिरपेक्ष के गर्ने अरू अरू चिज के गर्ने संविधान संशोधन गर्न त पाइयो नि अहिले <laughs> मान्छेहरू सैँतालिस सालको संविधानको कुरा गर्छ फेरि त्यसैलाई भिउताउनु भनेर त्यो एक प्रकारको कस्तो हुन्छ भन्नुहुन्छ भने मान्छे कहिलेकाहीँ जिद्दीपना हुन्छ <laughs> <laughs> बहत्तरमै सैँतालिसको चाहिँ चिज हालियो भनेदेखि त बहत्तर पनि रह्यो सैतालिस पनि आयो शीर्षक त्यसको बहत्तर भयो तर त्यो भित्रको कन्टेन्ट चाहिँ सडचालिसको कन्टेन्ट प्रवेश गराइयो भने संशोधन गर्यो भनेर भने त्यो चिज हुन्छ एउटा कुरा त्यो अहिले राज संस्था तुरुन्तै आउँछ कि आउँदैन त्यो चाहिँ म भन्न सक्दिनँ कस्तो देखिन्छ यो अहिले जुन प्रकारको माहौलहरू देखिएको छ अब मेरो सूचनाले त अहिले विभिन्न प्रकारका भित्री कार्यक्रमहरू भइराखेका छन् अन्तर्राष्ट्रिय शक्तिहरूको चासो र सक्रियता पनि त्यत्तिकै बढेर गएको छ र नेपाल र विश्वको आजको जो परिस्थिति छ त्यो यथास्थितिमा रहन सक्ने अवस्था छैन परिवर्तन जुन बेला जतिसुकै बेला पनि हुन सक्ने भनेर अनुमानहरू प्रक्षेपणहरू बाहिर आइराखेका छन् त्यो मैले तपाईँलाई एउटा चिज चाहिँ के भनेदेखि त्यहाँबाट जब सनातनीको चाहिँ अब बाइस तारिकदेखिको जुन चाहिँ ताप बाहिर आउँछ नि राप बाहिर आउँछ नि त्योले नेपाललाई छुन्छ छुन्छ त्यसमा कुनै दुई मत छैन त्यसपछि यी नेताहरूलाई पनि संशोधन गर्न कर लाग्छ परिस्थितिले गर्ने हो नि त उनीहरूको कुर्सी छँदैछ उनीहरूको हाउस छँदैछ संशोधन गर्नु हो कमसेकम चौरासीसम्म चाहिँ टिक्छ त्यसपछिको चुनावमा फेर गर्ने कुरा चौरासी लाग्छ टिक छ यो अवस्था संविधान संशोधन गरिदियो भनेदेखि तपाईँको सबैको माग पुरा गरिदियो भनेर भने त्यस्तो अवस्था छ त नेपालको राजनीतिमा ने आजको दिनमा सबैको माग पुरा गर्ने संविधान संशोधन गरिदिने आजको जो स्थिति छ नि त्यो स्थिति त्यसरी जान सक्ने सम्भाव्यता देखिन्छ प्र्याक्टिकल रूपमा मेरो विचारमा देखिन्छ कसरी देखिन्छ भन्नुहुन्छ भने एमसिसी पास हुन्छ भनेर कुनै पनि माओवादी नेताले भनेको थियो कुनै पनि ने एमाले नेताले भने थियो सडकमा प्रदर्शन गर्दै थियो यता सदनबाट त पास भयो नि त <laughs> राजनीति परिस्थितिको खेल हो क्या जब अहिले राहुल गान्धीहरू यो इन्डिया गठबन्धन जुन बनाएको छ इन्डियामा तिनीहरूको सातो गइसक्यो भने यता समाते पहिरो छ एकतिर पहिरो छ अर्कोतिर कुनै के छ भने जस्तो हो त्यस्तै भइसक्यो उनीहरूलाई त्यस्तै यहाँ पनि स्थिति आउँछ हेर्नु तपाईँ एउटा कुरा भन्नुहोस् अयोध्या चाहिँ जानको लागि हाम्रो बोर्डरबाट थुप्रै मान्छे जान्छ नेपालीहरू अघि अस्ति सीताको जनकपुरबाट शिला लिएर गयो हाम्रै नेपालबाट गण्डकीको शिला लिएर गयो जनकपुर थुली लिएर हाम्रो पवित्र नदीहरूका जल लिएर गयो अनि कोसेली लिएर गयो माइतीबाट लगेकै लग्यो नि तिन चाहिँ तिन त ट्रु भइसक्यो नि नेपालीहरू त गइराखेकै छन् नि यो चाहिँ एक प्रकारको तीर्था भइदियो भनेर भने आधीभन्दा बेसी मान्छे त हाम्रो त तराईमै छन् नि त हजुर हजुर र आधी जो माथि पाहाडमा छन् महिला जति सबै धार्मिक छन् त्यो त मान्नुहुन्छ हु, त्यसैको बलले त बाइसवटा सिट लिएर आएको नि कमल थापाले त्यसमध्येमा हामी जस्ताले पनि साथ दिन्छौँ किनभने हामी सनातनी हो नि त राजनीतिलाई छोड दिनु समाजलाई बाँध्नको लागि पनि सनातन चाहियो नि त चाहियो कि चाहिएन जुन चिजले तपाईँ बाँध्नुहुन्छ त्यो चिज त फ्याल्नु नि तपाईँलाई एकमुठा दाउरालाई चाहिँ बाँध्नु छ भनेर हो भने तपाईँ ती डोरी खोज्नुहुन्छ कि चाहिँ उसको चाहिँ बोक्राबाट चाहिँ बाँध्नुहुन्छ नबान तपाईँ बोक्न त सक्नुहुन्न नि त हामीले आजको देशको स्थिति विश्वको परिस्थिति घटनाक्रम र यथार्थलाई नजिक राखेर हेर्दाखेरि जति पनि घटनाक्रमहरू बाहिर आइरहेका छन् त्यसलाई आधार मानेर हामीले विश्लेषण गरिरहेका छौँ केही महत्त्वपूर्ण सूचनाहरू पनि छन् अब यदि मानौँ न त्यस्तो भएन भने राजालाई इन्डियामा पनि निमन्त्रणा गरिएन सनातन राष्ट्र पनि कायम भएन उनीहरूले जबरजस्ती यो संविधानलाई यो व्यवस्थालाई शक्तिको भरमा अगाडि बढाउन खोज्यो भने के हुन्छ अथवा त्यस्तो गर्न सक्ने अवस्था छ कि छैन त्यस्तो भयो भने के हुन्छ राजनीति त्यो बाटोमा किन गयो भन्नुहुन्छ भने बहुदलीय व्यवस्था टिकाएर राख्ने हो भने जनतासँग भोट माग्न त जानु पर्यो नि पऱ्यो नभए त बहुदल त रहँदैन नि त हो कि जनताका भोट माग्न जान जब तपाईँ सनातनी विरोधी भएर जानुहुन्छ भनेदेखि तिनीहरूले भोट दिन्न भन्यो भनेदेखि त मान्छे त पोलिटिक्स भनेको त बडा चला चलाखीले खेल्छ मोदीलाई हेर्नुहोस् न आज कस्तो भयो भन्नुहुन्छ भने कङ्ग्रेस आएर विरोधीलाई त भोट दियो कि सनातनी विरोधी हुने भयो अनि कङ्ग्रेस अनि कङ्ग्रेस यो चिज कङ्ग्रेसको सेरवारले बुझिसकेका छ त्यस कारणले उहाँले भनिसक्नुभयो प्रचण्डजीले बुझिसक्नुभयो त्यस कारणले उहाँ गएर गेरु वस्त्र लाउनु भयो कालेश्वरमा कङ्ग्रेस कम्युनिस्टले पहिलो वस्त्र धारण गरेर टिका लाएर भोट माग्न जानु त होला रवि लामी छानेहरूले चाहिँ के गर्छन् त नि रवि लामी छाने भनेको के हो भन्नुहुन्छ भनेदेखि उनीहरूलाई चेन्ज गरेर देशको आर्थिक स्थिति यही व्यवस्थाभित्र बसेर भए पनि आर्थिक स्थिति सुधार देऊ भनेर पठाएको हो हो कि होइन अघि त्यसमा उनीहरू चुके चुके उनीहरू अघि कसरी चुके भनेर भने जुन चिज दुर्गा प्रसाईले गरे लघु वित्तको सहकारी ब्याङ्कको जुन गरे त्यो चिज यिनीहरूले उठाउनको लागि पठाएको हो नि हामीले उखु किसानको पैसा दिलाउन पठाएको हो नि भ्रष्टाचार रोक्न पठाएको हो नि त त हाउसमा उनीहरूले कराएर यिनीहरूले मानेन भने यी एक्काइसजना जुन चाहिँ रवि लामिसानेको पार्टी छ चा। जनमतको चाहिँ राउतको जुन छजना छन् सत्ताइस भयो अनि चारजना चाहिँ के अरे उन्मुक्ति पार्टी उन्मुक्ति पार्टीको छ त्यो एकतिसजना भयो त्यो एकतिसजना र ज्ञानेन्द्र साईहरू सबै चाहिँ आएर चाहिँ माइती घर घेरिदिएको भए रापरपा सहितको रापरपा सहितको घेरदिएको भए उहिले यो भ्रष्टाचार टुङ्ग लागिसक्ने थियो नि हामीलाई त हजुर पाँच वर्ष यो एक वर्ष यिनीहरूले काम नगर्दैन हामी फेरि पाँच वर्ष पछाडि गयौँ किन गयौँ भन्नुहुन्छ भने यो एक वर्षमा जुन स्पिडले अरू दुनियाँ अगाडि बढ्यो त्यसलाई हामीले क्यास गर्न त अब फेरि पाँच वर्ष लाग्छ किनभने एक वर्ष त हामीलाई चेन्ज गरेर त्यसलाई एडजस्ट गर्नलाई एक वर्ष लाग्छ अनि त्यो पिकअप गर्नलाई हामीलाई चाहिँ ऊ लाग्छ हाम्रो लक्ष्य पाँच वर्ष टाढा भयो हेर्नुहोस् यसको <laughs> त पेनाल्टी त रवि लामी छानेले तिर्नै पर्छ नि जनताले तिराउँछ नि तपाईँ सोच्नु भएको छ रवि लामी छानेले अर्को चुनाव जित्छ भने जित्दैनन् नि यो त धोका भयो नि त दोस्रो पटक तपाईँ एउटा चुक्यो नि उनीहरूले त जुन चिज दुर्गा प्रसादले गरिरहेको छ जुन चिज अहिले केशरवादजीले गरिराख्नु भएको छ जुन चिज अरू अरू सनातनीले गरिराखेको छ त्यो गर्न पो पठाएको थियो त उनीहरूले बुझेनन् के गर्न बुझे उनीहरूले तपाईँलाई भनिहाल्यो भने उनीहरू एक्काइसवा सदीको यिनीहरू मिसिन भयो क्या उनीहरूलाई हाम्रो ओरिजिन हाम्रो रुट के हो थाहा भएन बिर्सिएर हामीले पढेका छौँ हामीले गुगलमा सर्च गरेर जे भन्यो त्यही सत्य हो भनेर जनताले बुझ्छ भनेर त्यो भ्रममा परे उनीहरूलाई एक्काइसवा सदीको टेक्नोलोजीलाई यथार्थ धरातल थाहा भएन एक्काइसवा सदीको टेक्नोलोजीलाई कसरी आम मान्छेको बिचमा पुर्याउनु पर्छ त्यो चिज त राजा पृथ्वीनारायण शाहले सिकाएकै हो नि त जनता मोटो पारा हो भनेको हो नि हजुर हजुर भनेको मतलब जस जसले जनतालाई चुसेको छ चाहे त्यो फ्याक्ट्रीवाला होस् चाहे त्यो ब्याङ्कवाला होस् चाहे स सहकारी होस् चाहे लघु वित्त होस् चाहे सरकारै किन नहोस् सरकारले पनि चुसेको छ नि त कर्मचारीले पनि त दुःख दिएको छ नि त सुरक्षा फौजले पनि त दुःख दिएको छ नि त्यो सबैलाई चाहिँ कन्ट्रोल गर भनेको पो त एउटा सिएनसीसँग बाज भनेर पठाएको होइन नि एउटा प्राइम मिनिस्टरसँग बाज भनेर पठाएको होइन नि त त्यहाँ चाहिँ के छ भनेर भने कि त भ्रष्टाचारको फाइल खोल्दै नखोल खोलेपछि टुङ्गोमा पुऱ्याऊ भनेर पठाएको हो नि त जो सही चाहिँ दोषी छन् तिनीहरूलाई चाहिँ हामीहरूले चाहिँ दण्ड दिनुपर्छ भनेर कुराको हो नि त भनेपछि राजालाई बोलाउने सम्भावना प्रबल छ एकदम छ एकदम छ कारण हेर्नुहोस् न हामी दुनियाँको एकमात्र बाहुल्य सनातनी भएको राष्ट्र हो हामी कहाँमा धर्मनिरपेक्ष लादेको ल्याएको भन्ने र लादेको अठार वर्ष मात्रै भएको छ अठार वर्ष आठ वर्ष मात्रै भएको छ हजुर जुन बेलामा धर्मनिरपेक्ष ल्यायो को कुरा उठ्यो त्यस बेलामा कङ्ग्रेस आएको सरकार थियो नि त सोनिया गान्धीको पार्टीको थियो उनी आफै क्रिस्चियन हुन् र युरोपियन उनको त युरोप नै हो माइती इटली हो त्यस कारणले युरोपियनहरूबाट प्रभावित भएर यहाँ आयो अब हाम्रा एनजिओहरूले त आफ्नो काम गरे त्यो आफ्नो ठाउँमा छ अहिले सनातनी पार्टीको सरकार छ त्यहाँ यो हाम्रो बुद्धिजीवीहरूले किन नबुझेको अहिले धर्मनिरपेक्ष चाहने व्यक्तिहरू या पार्टीहरू त्यहाँ पावरमा छैन आज सनातनी राष्ट्र चाहने पावरमा छ चा। अहिले तिन महिनाभित्र चुनाव छ तिन महिनापछि त्यो सनातनी र एन्टी सनातनीको चुनाव हुँदैछ भनेपछि तपाईँले जस्तो सरकार इन्डियामा छ त्योसँग डिल गर्नुहुन्छ नि अहिले कङ्ग्रेस आएको सरकार त छैन त्यहाँको <laughs> नीति निर्माता त अहिले बिजेपी हो नि त मोदी हो नि त सोनिया गान्धी त होइन त मोदीको इच्छा विपरीत इन्डियामा त काम हुँदैन नि त मोदीको इच्छा विपरीत हामी जानु पर्यो हामी नेपाली नेता जानु पर्यो भनेर भने मोदीले त कर्के आँखाले त हेर्छ नि त त्यस्तो कुनै पनि पोलिटिसियनले चाहँदैन पोलिटिसियनको सबैभन्दा ठुलो विकनेस हजुर हजुर के हो बहुत कम हुन्छ बिपी जस्ता मनमोहनजी जस्ता पुष्पलालजी जस्ता गणेश गणेशमानजी जस्ता हुन्छन् जसले चाहिँ आफ्नो स्वार्थलाई बिर्सेर रा, राष्ट्रमा चाहिँ अगाडि भनेपछि हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ अहिले जो परिवर्तनको एउटा वेग बहाव आएको छ त्यसलाई जनताको जो आक्रोश देशको अहिलेको आवश्यकता यी कुरालाई देशका ठुला दलहरूले रोक्न सक्ने अवस्था छैन चाहेर पनि रोक्न सक्दैन रोक दलको त कुरै छोड्नुहोस् दल भन्ने चिजै यहाँ के छ दल भनेको एउटा दल शेरजीको हो एउटा दल प्रचण्डजीको हो एउटा दल ओलीजीको हो कि होइन व्यक्तिको दल व्यक्तिको दल हो नेपालीको दलै होइन नेपालीको दल भएको नेपालीले दुःखै पाउने थिएन नि यी तिनवटा व्यक्ति हर चिजमा बाँडफाँड हुन्छ अस्ति राष्ट्रिय सभाको चुनावमा पनि सिट मागेको भनेर कत्रो हल्ला थियो हजुर हजुर त्यो कि थिएन त के को लागि मागेको भने के अरे टिआरसी पास गर्न भनेर टिआरसी कसको लागि हो उनीहरूको लागि टिआरसी हो त्यो त द्वन्द पीडितको लागि हो नि त यति पनि नबुझ्ने नेताहरूले भोलि त सनातनी होस् भनेर सनातनीको भिडमा म पनि सनातनी हुँ भनेर पस्छ नि यिनीहरूलाई पर्सनललाई केही आपत्ति छैन यिनीहरूलाई अलिकति त्यो सैँतालिस सालको संविधानको बदलामा बहत्तर सालकै चुनाव के अरे संविधान राखिदिएर संशोधन गरिदियो भनेर फेस सेभिङ त भयो नि त हजुर फेस सेभिङको कुरा हो त्यस कारणले यो चिज नभइकन हुँदै हुँदैन अगर सनातनी राष्ट्र भएन हाम्रो नेपाल भनेर हो भने हाम्रो अस्तित्वमा खतरा छ अस्तित्वमा खतरा छ हेर्नु यो चाहिँ आज पृथ्वीनारायण शाहको दिव्य बाणी जसले जसले सुनेको छ गरेको छ पृथ्वीनारायण शाहलाई गरे सम्झेको छ तिनीहरूले यो बुझुन् सनातनी राष्ट्र भएन भने इन्डियाले खान्छ हामीलाई किन खान्छ भन्नुहुन्छ भनेदेखि अहिले एक करोड यहाँ इन्डियनहरू आएर पछि दिएर काम गर्न थाल्यो भने हामी हटाउन सक्दैनौँ हेर्नुहोस् त्यो अवस्थामा र हामी सनातनी राष्ट्र भयौँ भने इन्डियाले हामीलाई खान पनि सक्दैन त्यो बाध्यता छ मोदीलाई हेर्नु त्यस कारणले बुद्धिमानी के हुन्छ भने हामी सनातनी राष्ट्र आफै स्वतन्त्र सनातनी राष्ट्र भयौँ भनेर भने अहिले जुन पर्सि बाइस तारिकको दिन त्यहाँ जुन अभिषेक हुन्छ मूर्तिको त्यसमा दुनियाँभरका एक सय अठाइस देशको नदीको पानी आएको छ नेपालको मात्रै होइन नि इन्डियाको मात्रै होइन नि सबै एक सय अठाइसवटा देशको पानी आएको छ त्यो वर्ल्ड यसमा मिसिएको छ हेर्नु जुन जुन देशबाट पानी आयो त्यो त्यो देशको सरकार र जनतालाई त थाहा छ नि त इन्भल्भ भयो नि त भोगि भएन त्यस्तै यो चिज कस्तो भएको छ भने वर्ल्ड कप तपाईँ फुटबल हेर्नुहुन्छ नि यहाँ कसैले अर्जेन्टिनाको जर्सी लगाएर फुटबल हेर्छ कसैले ब्राजिलको हेरेको हुन्छ कसैले इङ्ग्ल्यान्डको हुन्छ कसैले जर्मनीको कसैले इटलीको लागि हामी नेपाली नै ने लाएर गरेको हुन्छ तिनै वर्ल्ड कपको चाहिँ सारा टिमहरूको चाहिँ जर्सी यहीँ एउटै हलमा बसेर यहाँ हेरेको त फुटबल त तपाईँले देख्नु भएको छ नि त त्यो त्यस्तै इभेन्ट हो क्या त्यो वर्ल्ड इभेन्ट भन जसलाई सबैले देखिसकेको छ हामी स्वतन्त्र चाहिँ राष्ट्र सनातनी राष्ट्र हो भनेर चिनाइदियो जस्तो मोदीले यहाँ हाउसमा आउँदाखेरि बुद्ध चाहिँ नेपालमा जन्मिएको हो भनिदिइसकेपछि अरू ठाउँमा जब मोदीले जेसुकै भनोस् तर अब त्यो त काटिँदैन नि उसले कुशीनगरमा नगरमा बनाओस् अर्को नगरमा बनाओस् त्यसको केही मतलब छैन हामीसँग रेकर्ड छ नि त त्यस्तै पर्सि बाइस गते उसले उद्घाटन भाषणमा सनातनी एकमात्र सनातनी राष्ट्र नेपाल स्वतन्त्र राष्ट्र सार्वभौमिक राष्ट्र नेपाल नेपालबाट शिला ल्याएर हामीले गऱ्यौँ यहाँ मूर्ति बनायौँ पानी ल्याएर अभिषेक गऱ्यौँ नेपालमा भएको मा सीताको माइतीबाट चाहिँ यहाँ सौगात आएको छ भनेर त्यति भनिदियो भनेर भने दुनियाँभरिले चिन्छ कि यो नेपाल चाहिँ सनातनी राष्ट्र नेपालको पनि पहिचान हुन्छ तपाईँले मोदीले पशुपतिमा आउँदाखेरि मुक्तिनाथमा आउँदाखेरि दर्शन गरिदिँदाखेरि इन्डियनको कत्रो चाप भयो नभए मुक्तिनाथ कोही जान्थ्यो इन्डियन त्यो त सबैले देखे नि न्युजमा त्यही चिज हुँदैछ त्यहीँबाट सनातनी राष्ट्र भनेर रा उसले त्यति भनिदियो भने यहाँ सनातनी आफै जागेर हामी सनातनी यी सनातनी राष्ट्र नेपाल भनेर रा मोदीजीले त्यहाँ भनिदिनु भयो भने त्यसको सङ्केत बुझ्नु पऱ्यो त्यो सङ्केत होइन यो दुनियाँले प मान्नु कर लाग्यो त्यहाँ अमेरिकाले पनि हामीलाई चाहिँ धर्मनिरपेक्ष हटाउँदाखेरि जोड गर्न सक्दैन विरोध गर्न सक्दैन युरोपले पनि गर्न सक्दैन क्रिस्चियनले पनि सक्दैन मुस्लिमले पनि सक्दैन राज संस्थाको चाहिँ जहाँसम्म राज छ फेरि राज राजा भनेको होइन नि मैले राजतन्त्र भनेको होइन यहाँ एकाले राजतन्त्रवादी छन् जो चाहिँ डाइरेक्ट राजाले राज गरोस् भने म त्यो पक्षको होइन अहिलेको ट्वेन्टी फर्स्ट सेन्चुरीमा कसैले मान्दा पनि मान्दैन तर राज संस्था चाहिँ के हो भन्नुहुन्छ भने सनातनी संस्कारलाई राजाहरूले नै छामेर राखेको हुनाले आठ हजार वर्ष टिक्यो हेर्नुहोस् जुनसुकै राजा होस् जुनसुकै ठाउँको होस् त्यसलाई नेपाल पनि टिकेको कारण त्यही नै हो त्यो भएको हुनाले त्यसलाई चाहिँ जनअनुमोदन हुनुपर्छ इन्डियाले भनिदिएर या हाउसबाट चाहिँ दुई सय पचहत्तरले जनमा जङ्ग्रह जनमा सङ्ग्रह हुनुपर्छ हुनु यो चिज मैले भूतपूर्व प्राइम मिनिस्टरहरू पार्टीहरू त्यतिले नपुगेर चुनाव प्रमुख चुनाव आयुक्त हाम्रो थपलियाजीलाई पनि मैले जन्म जन्मसङ्ग्रहको चाहिँ एउटा चाहिँ ब्यालेट राखौँ भनेर एक वर्ष पहिले सिद्धिने थियो यो आज यति टन्टा हुने थिएन इन्डियाको मारले यहाँ भएन भनेर भने जो सनातनी छैन भन्छ जसरी राहुल गान्धीहरूलाई खेद्छ इन्डियामा यो चुनावमा त्यसरी नै यिनीहरूलाई खेद्नुपर्ने स्थिति आउन सक्ला त्यो चिज चाहिँ कुनै पनि नेताले ने नगरोस् हामी शान्तिप्रिय देश हो बुद्धको देश हो सनातनी पनि शान्ति चाहने कल्चर हो त्यस कारणले यसलाई एउटा स्मुथ प्यासेज त्यही सनातनी वेवमा हामी गयौँ भने हामी पनि गङ्गा स्नान गर्छौँ अहिले सबैका पाप पनि धुल्छ नेपालमा फेरि समृद्धि आउँछ हामीसँग सबै साधन स्रोत छ जुन देशमा बजेटभन्दा बेसी सञ्चित हुन्छ विदेशी संसद कुनै पनि राष्ट्रमा हुँदैन होला मेरो विचारमा आजको रिपोर्टमा सत्र खरब अडसट्ठी अरब रुपियाँ त हामीसँग राष्ट्र ब्याङ्कमा फरेन करेन्सी छ त्यति समृद्ध छ हामीलाई प्रकृतिले त्यति नै चिज दिएको छ हामी प्रति प्रकृतिका उपासक हौँ हामी हामीले प्रकृतिलाई नै मानेर बसेको हुनाले सबै चिज हुँदै हामी गरिब किन भएका छौँ भनेर भने हामीले आफ्नो कल्चर बिर्स्याम आफ्नो रुट बिर्स्यौँ आफ्नो किस प्रकृतिले दिएको चिज त्यो बिर्सिएर हामी बाहिरका चाहिँ चिज खोज्ने भएर यो चिज भएको हो यो चिज चाहिँ अब मेरो विचारमा पहिलेको जस्तो नभनौँ तर बाइस तारिक मोदीले के भन्छ र बाइस तारिखको लागि नेपालबाट कस कसलाई चाहिँ निम्तो आउँछ चा? त्यसमा पनि यो इभेन्ट्सहरू जोडिएर जान्छ कसले चाहिँ यसलाई लिड गर्छ अब एउटा चिज चाहिँ केही लेखेर लेख्नु सनातनी विरोधी चाहिँ नेपालमा राजनीति गर्न सक्दैन हस् आजकै हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु थ्याङ्क यू टिभी